नेपाली नागरिकलाई शरणार्थी बनाएर बेच्ने सत्तामा रहेका पूर्व मन्त्रीहरू, पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री, अझ भनौँ सत्ता नै त्यसमा जोडिएपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर निहुरिएको छ। यो अनेक थरीबाट अनेक खालका व्याख्या भए। भुटानी शरणार्थीसँग जोडिएको यो फाइल कसले सार्वजनिक गर्यो, यो विषयमा निकै फरक मतहरू छन्। यहाँ प्रचण्डले, नारायण काजीले अथवा यो सरकारले भन्नेहरू छन् एक थरी भने, एक थरीले बोलिसके कि अमेरिकाले नै यो सार्वजनिक गरेको हो। अमेरिकाले सार्वजनिक त गर्यो, यसको तात्पर्य के छ, के कारण अमेरिकाले यो यही बेला सार्वजनिक गर्यो? अथवा प्रचण्ड र नारायण काजीले गरेका हुन् भने गठबन्धनमा रहेका दलहरूलाई अथवा नेपाली काङ्ग्रेसको टेकेसोमा अडेको सरकारले नेपाली काङ्ग्रेसकै नेता अथवा शेरबहादुर पत्नी आर्जुतिर यो निशाना सोझाउन सक्ने क्षमता प्रचण्ड र नारायण काजीमा कहाँबाट आयो? यही विषयमा केन्द्रित भएर हामी आजको चुरो कुरोको चुरो बहसमा राजनीतिक विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यो विषय निकै पेचिलो भयो। लामो समयपछि यहाँसँग म अन्तर संवाद गर्दैछु। यो विषयको बारेमा यहाँसँग कुरा गर्न धेरै मान्छेहरूले मलाई प्रस्ताव पनि गर्नुभयो। मलाई आफूलाई पनि इच्छा थियो आज यहाँसँग यो साइज जुर्यो। खासमा यो भुटानी शरणार्थीको विषय जुन अहिले सार्वजनिक भएको छ, पेचिलो भएको छ, नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिकामा बेच्न खोज्ने कुरा सार्वजनिक भइसकेपछि नेपालको शिर निहुरिएको छ। साँच्चीकै यो नियोजित रूपमा सार्वजनिक गरिएको अथवा प्रचण्डले नेतृत्व गरेको सरकार र गृहमन्त्री नारायण काजी श्रेष्ठले, हुन त यो धेरै आइसक्यो, तर यहाँको मुखार बिन्दुबाट म यो जान्न चाहन्छु कि जुन कुरा सार्वजनिक भयो उनीहरूमाथि पनि यसको चाहिँ श्रेय गएको छ। कतिले अमेरिकाले सार्वजनिक गरेको भनिरहेछन्। वास्तविकता के हो? यही बेला यो विषय किन यसरी सार्वजनिक भयो? मैले यहाँबाट सुरु गरेँ। मैले तपाईँको यो अहिले उठाएको कुरोलाई जानुभन्दा अगाडि म एउटा कुरा गर्न चाहन्छु। जस्तो दरबार हत्याकाण्डपछि मैले धेरैपटक के भनेको छ भन्छ भने दरबार हत्याकाण्डपछि राज्यको शक्ति केन्द्र चाहिँ तपाईँको ढल्यो नेपालमा। हजुर, अहिलेसम्म त्यो शक्ति केन्द्र जसले त्यो राज्यलाई थामिराख्छ त्यो शक्ति केन्द्र अहिलेसम्म छैन, बनेको छैन। दरबार हत्याकाण्डमा ढलेको शक्ति केन्द्र विदेशीहरूले बारबुदी गराएर आफ्नो हातमा लिए र त्यो बारबुदीपछि यहाँका मान्छेको हातमा केही पनि छैन, सबै शासन विदेशीले चलाउने हो, होइन? जुन अवस्थामा आज हामीले देश हेरिरहेछौँ। अब राज्यको शक्ति केन्द्र नै नेपालभित्र छैन, यिनको हातमा छैन भनेपछि त्यसको स्वतः निष्कर्ष के आउँछ भन्छ भने नेपालमा घट्ने कुनै पनि घटनाहरू यहाँको मान्छेको चाहिँ कारणबाट घट्दैनन्। हामी यसमा पहिले प्रश्न हुनुपर्छ, होइन? यो भूराजनीतिक सङ्कट जो देशमा छ, सबै घटनाहरू त्यो बाहिरी शक्तिको इन्ट्रेस्टबाट उनको योजनाबाटै घट्ने हो। पहिलो कुरा हामीले बुझ्नुपर्ने। दोस्रो कुरा, तपाईँको जस्तो प्रचण्डको इन्ट्रेस्टमा अथवा उनले चाहेर यो घटना बाहिर आएको भए, होइन, जस्तो यो घट्नै थिएन, होइन? किन मैले त्यसो किन भनेको हुन्छ भने यो कार्यदल जो बनाइयो नि, हुन त यसको चाहिँ कथा अलिकति लामो छ, तर कार्यदल जो बनाइयो बादलको नेतृत्वमा, जो त्यो बेला केपी ओली प्रधानमन्त्री र पुष्पकमल दाहाल त्यही पार्टीको दोस्रो अध्यक्ष छन्। यानी यिनी दुईटाको पालामा बनेको कार्यदल हो जसले मान्छे बेच्न र मान्छे चाहिँ खोज्न सुरु गर्यो, होइन? खोज्नु सुरु गर्यो त्यो 2075 सालपछि हो। यसको होमवर्क त अलि पहिलेदेखि हो, तर ठ्याक्कै कार्यदल बनेको चाहिँ 75 सालमा हो, बादलको उसमा। भनेपछि त्यो कुरो पुष्पकमललाई थाहा छैन भन्ने कुनै मूर्खले पत्याउँछ, होइन? उनकै पार्टीको गृहमन्त्री चाहिँ तपाईँको छ, उनी त्यो पार्टीको अर्को दोस्रो अध्यक्ष छन्, केपी ओली प्रधानमन्त्री छ, उनीहरूले कार्यदल बनाएका हुन् र कार्यदल बनाउने बित्तिकै मान्छे खोज्ने प्रक्रिया सुरु भयो। मेजी महाकाली यिनीहरू दौडिए। त्यसकारणले यिनी अनभिज्ञ छन् भन्ने कुरा बिल्कुल झुट हो। पहिलो कुरा, अनभिज्ञ पनि छैनन्, यिनले ल्याएको पनि होइन। अब यससँग म दोस्रो पाटो जोड्छु। जस्तो अमेरिका एक थरी चाहिँ सिआइएका अमेरिकन दूतावासका सुराकीहरू को एक थरी यहाँ खेल के देखिन थालेछ भन्छ भने अब अमेरिकाले छोड्दैन भनेर अमेरिकालाई चोख्याउने, होइन? अमेरिकालाई यसबाट चोख्याउने र यहाँका मान्छे मात्रै हुन्, यिनी मान्छे बेच्ने भन्ने र अमेरिकाले जुन डिजाइनमा यो खेल खेलिरहेछ त्यसको निम्ति उसको हात बलियो पार्ने खेलमा केही मान्छे लागेका छन्। म तपाईँ अमेरिका यसमा संलग्न छ कि छैन भन्ने कुरा बुझ्नको निम्ति म अलिकति चाहिँ भुटानीको छोटकरीमा केही कुरा राख्न चाहन्छु। जस्तो 2007 मा भुटानीहरूलाई स्थानान्तरण गर्ने चाहिँ प्रक्रिया सुरु भयो, छलफल सुरु भयो सन् 2007 मा,
2016मा टुङ्गियो हैन। 2016मा जस्तो अमेरिकाले 1 लाखभन्दा बढी लग्यो, अस्ट्रेलिया भयो, त्यसपछि क्यानाडा भयो, लगायत चाहिँ तपाईँको टुङ्ग्यो। टुङ्गिसकेपछि विश्व खाद्य सङ्गठन जो भुटानीलाई सहयोग गर्न भनेर यहाँ झापामा थियो, उसले तपाईँको आफ्नो अफिस बन्द गर्यो 16 पछि। हाम्रो काम सकियो, भुटानी ट्रान्सफर गर्ने चाहिँ तपाईँको प्रक्रिया पनि टुङ्गियो भनेर अब भुटानी छैनन्, केही सीमित मान्छे बाहेक। अब विश्व स्वास्थ्य के अरे चाहिँ खाद्य सङ्गठनले आफ्नो अफिस बन्द गर्यो। अनि चाहिँ तपाईँको जस्तो 2019मा अब यो काठमाडौँको जो शरणार्थी आयोग छ राष्ट्रसङ्घको, यसले पनि चाहिँ आफू चाहिँ अफिस बन्द गर्ने घोषणा गर्यो र 20मा टोटल्ली बन्द गर्यो। अमेरिकाले 2016मै सबै प्रक्रिया टुङ्ग्याएर अब यो च्याप्टर क्लोज भयो भन्ने घोषणा गरेको हो 16मा, आजभन्दा 7 वर्ष अगाडिको कुरा हो। तर अहिले तपाईँ यो समाचार हेर्नुहोस्, यो भुटानीको नाममा जति नेपाली पठाइए तिनी कहाँ पठाइए? अमेरिका। 400 भन्दा बढी अमेरिका गएका छन् भन्ने समाचार आइसकेको छ। त एउटा चाहिँ लाटाले पनि चाहिँ बुझ्ने कुरा के हुन्छ भने 2016मा आफैले यो च्याप्टर बन्द भयो भन्ने घोषणा गरेको अमेरिकाले यो 7 वर्ष यता कहाँ भुटानी लगिरहेको छ? कुन दुनियाँका भुटानी हुन् तिनी? हैन, यति सामान्य कुरा बुझ्न सक्दैन मान्छेले। जो लगिरहेको छ त्यो त भुटानीकै नाममा लगिरहेको छ, नेपाली लगेको छ, उसले थाहा छ होइन। भुटानीको नाममा त्यो अमेरिका गएपछि अमेरिकालाई थाहा हुँदैन भने हैन। शरणार्थीको नाममा त्यो पनि भुटानीको नाममा नेपाली पठाइँदैछ र उसले लिइरहेको छ। च्याप्टर क्लोज भएको छ अर्कोतिर। 16मा उसले नै बन्द गरेको हैन। 1 लाख जति भुटानी लगेर यो च्याप्टर बन्द भयो भनेर मैले भने नि, अमेरिकाले घोषणा गर्यो, राष्ट्रसङ्घको शरणार्थी उच्च आयोगले घोषणा गर्यो, UNHCR विश्व खाद्य सङ्गठनले पनि आफ्नो अफिस बन्द गर्यो, काम सकियो भनेर। सबै तर्फबाट यो बन्द भयो। सबै बाँकी रहेकाहरू हामी आफ्नै देश फर्किन चाहन्छौँ भनेर बसिरहे। बाँकी थोरै सङ्ख्यामा भनेपछि अब त्यो अमेरिकाले आफै च्याप्टर बन्द गरेको, आफै यो अध्याय चाहिँ टुङ्गियो, अब पुरा भयो, हामी योभन्दा बढी लग्दैनौँ, यो सक्यो भुटानी प्रकरण भनेको हो। त्यो अमेरिकाले भुटानीको नाममा, शरणार्थीको नाममा कहाँ मान्छे लगिरहेको छ त्यसलाई थाहा छ कि छैन? ल, लुकेर जाने भए एउटा कुरा भन्नु हैन, जस्तो मेक्सिकोबाट छिर्छन् भन्छ नि त्यसले, त्यो त बेग्लै कुरा। अब त्यो सीमाबाट छिर्ने एउटा कुरा, कागज गरेर हैन भुटानी शरणार्थीको नाममा मान्छे लगिरहेको छ भनेपछि अमेरिका संलग्न छ कि छैन? 16मा चाहिँ बन्द भएको चाहिँ अमेरिका संलग्न छ कि छैन? माने अब यो नौटङ्की हो, यो सबै यहाँको भू राजनीति हो। किन यो नेपालको भू राजनीतिलाई गिजोल्नुको निम्ति उसले यस्ता धेरै हत्कण्ड अपना छ। म तपाईँलाई 2-3टा उदाहरण दिउँ। जस्तो उसले सन् 2018 देखि लगातार नेपालमा मुजाहिद्दिन आतङ्ककारीहरू छन्, नेपाल त्यसको सेल्टर हो हैन, कुनै पनि बेला उसबाट हमला हुन सक्छ भनेर भन्दै आछ लगातार, जबकि यहाँ कसैलाई विश्वास छैन। तर यथार्थ के हो भन्छ भने त्यस्ता आतङ्ककारी उसले ग्याङ बनाएर राखेको छ, भोलि पर्यो भने हमला गराउने हैन, ऊ त्यो तयारी गरेर बस्छ। त्यस्तो तयारी जस्तो भुटानीमा पनि के भन्छ, मैले भने नि राज्य सबै लागेको छ नि त। जस्तो सुरुवात चाहिँ तपाईँको कार्यदलको नाममा सुरुवात भयो ओली प्रचण्डको पालामा, उनको सरकारको पालामा हैन। तर त्यसमा को देखियो अहिले? आर्जु पनि देखियो हैन, बालकृष्ण खाँड पनि देखियो, मन्जु खाँड पनि देखियो, अरूहरू त अब त्यो अख्तियारका प्रमुख। जस्तो हामीले हेर्ने मुख्य नै अख्तियार त कर्मचारी, तर अख्तियारले पनि यो केस केही समय अगाडि भुटानी शरणार्थी केसमा भ्रष्टाचार भएको छैन भन्ने सफाइ दिएको छ अख्तियारले, मुद्दा परेको छ अख्तियारमा हैन, तर सफाइ दिएको छ अख्तियार। भनेपछि यिनी सबै सिआईको काम गर्ने अपराधीहरू हुन्, क्रिमिनलहरू हुन् सबै। जस्तो तपाईँको सचिव भयो हैन, गृह सचिव भयो, अथवा चाहिँ तपाईँको अख्तियारका मान्छेहरू भए हैन। त्यसमा आर्जु भने के हो भन्छ भने सबैले स्पष्ट रूपमा चिन्ने कुरा, उनले हमेसा जीवनको लामो कालखण्डदेखि उनले सिआईको निम्ति काम गर्दै आइन्, उनलाई संसारले चिन्ने त्यही रूपमा हो। र उनको पनि यसमा संलग्नता भइसकेपछि यहाँ अमेरिकाको संलग्नता हुन्छ कि हुन्न भन्ने कुरा यो सहज रूपमा बुझ्न सकिने कुरा हो। तर मैले भने नि जस्तो मुजाहिद्दिनको रिपोर्ट ल्याउँछ उसले हैन, मुजाहिद्दिन भन्छ, अनि त्यस्तै गरेर उनले भोलिको निम्ति पछिको निम्ति हैन केही मान्छेलाई चाहिँ प्रयोग गर्नको निम्ति अथवा परिस्थिति जटिल बनाउनको निम्ति यस्ता घटनाहरू घटाउँदै ल्याएका हुन्छन् हैन, बल्झाउँदै ल्याए हुन्छन्। जस्तो उनले गर भनेपछि आँखा चिम्लेपछि ऊ नै लग्न तयार भएपछि त यहाँ त दलालले त गर्छ नि, उसले नै लग्न तयार भएपछि दलालले त गर्छ, गराए। अब त्यो के भयो भन्छ भने अहिलेको भू राजनीतिमा अब नेपाललाई तत्कालै गिजोली नहुने भयो, उसको गिजोली नहुने भयो। जस्तो युक्रेन द्वन्द्व दुखिरहेछौँ, हाहाकार छ, यी समाचार आइरहेछ तपाईँको अबको 10 दिनपछि
हैन। यो मे महिना भयो, जुन 1 देखि तपाईको अमेरिकामा चाहिँ हाहाकार हुँदैछ, पैसा छैन हैन। उसले चाहिँ ऋणको सीमा बाहिरबाट ऋण खोज्नुको निम्ति कङ्ग्रेसबाट अनुमति, त्यहाँको संसदबाट अनुमति चाहिँ मागेको छ। कुरो मिलाएको छैन, विवाद छ। त्यो विवाद मिलेन भने अबको 10 दिनपछि कर्मचारी शिक्षकहरूको तलब बन्द हुँदैछ अमेरिकामा। त्यो मात्रै होइन, अस्ति भर्खरै जो बाइडेन अहिले G7 को बैठकमा चाहिँ जापानमा पुगेका छन्। तर उनले त्यही पैसै नभएर, बजेट नभएर, पैसा नभएर पपुवा न्युगिनी अस्ट्रेलियाको भ्रमण रद्द गरे र उनले चाहिँ क्वाड भन्ने जो सैन्य सङ्गठन बनाएको थिए त्यसको बैठक स्थगित गरे। अमेरिका त्यो हालतमा छ, त्यस्तो अवस्थामा पुग्यो। त्यसकारणले उसले चाहिँ तपाईको अब चाहिँ जस्तो चीन विशेष गरिकन र रुस, यिनलाई चाहिँ युद्धमा फसाउनुको निम्ति, यिनलाई इन्गेज गरेर आफू बाँच्नुको निम्ति हैन, कसरी चाहिँ तपाईको दुनियाँ गिजोल्ने भनेर, जस्तो ताइवान गर्छ, इरान गर्छ हैन, सारा गर्छ, नेपाल त्यही हो, त्यसको निम्ति उसले यहाँ गिजोलेको हो। र अब यो प्रकरणसँग म एउटा सम्बन्ध तपाईलाई कहाँ देखाउँछु, यो गहिरो सम्बन्ध नेपालीले बुझ्नुपर्ने भन्छ भने 4 दिन अगाडि यहाँ एमसिए नेपाल भन्ने जो बोर्ड छ एमसिसी को, त्यसले एउटा चाहिँ निर्णय सार्वजनिक गर्यो। एउटा निर्णय बाहिर आछ। निर्णय के आछ भन्छ भने एमसिए नेपालले ट्रान्समिसन लाइन बनाउने काम अगाडि बढाउनु भन्दा पहिले हैन, गरिसक्नुपर्ने कुनै पनि कामहरू नहुँदै हैन, जस्तो ट्रान्समिसन लाइन त उसले ठाउँ बनाउने भनेको छ, जस्तो जग्गा अधिग्रहण भएको छैन, कानुनी प्रक्रिया मिलेको छैन हैन, केही पहलै भएको छैन। अब त्यो पूर्व तयारीका कामहरू नसक्दै हैन, नटुङ्गिँदै उसले तुरुन्तै चाहिँ एमसिसीको प्रोजेक्ट अगाडि बढाउने भनेर अस्ति भर्खरै निर्णय गरेका छ। उनी त्यति छटपटीमा छन् हैन। अब त्यो निर्णय के हो भन्छ भने अब छिटोभन्दा छिटो त्यो एमसिसीको नाममा कुनै गिजोल्न सकिएन भने हामी चाहिँ डुब्छौँ भन्ने छ। अब यही योजना अन्तर्गत उसले चाहिँ जस्तो एमसिसी उसको एउटा चाहिँ तपाईको एम्बुस भयो नेपालमा, जस्तो भुटानी केस चाहिँ दोस्रो एम्बुस भयो, मुजाहिद्दिन तेस्रो एम्बुस भयो हैन। जस्तो यी नेपालकै विषयमा चाहिँ अरू सबै धर्मलाई चाहिँ छुट छ, क्रिस्चियनहरूमाथि चाहिँ दमन गरियो नेपालमा, त्यो अधिकार दिएन भनेर अस्ति भर्खरै एउटा रिपोर्ट जारी गरेको छ। हरेक धेरै एम्बुस थापिरहेको छ उसले। र भुटानी प्रकरण उसको एउटा एम्बुस हो, केही पनि होइन, उसको एउटा एम्बुस हो। सिधै यो षड्यन्त्र अमेरिकाले गराएको हो र उसले पालेका केही क्रिमिनलहरू चाहिँ प्रयोग गरेका हो। र अहिले के भयो भन्छ भने उसलाई एउटा त यो परिस्थिति उसको जो नाजुक हुँदै गएको छ, तुरुन्तै गिजोल्नु पर्यो। किन भन्छ भने ताइवान उसको निम्ति जोखिमपूर्ण छ, सिधै चीनसँग भिड्नुपर्छ हैन। इरान मध्यपूर्व जोखिमपूर्ण भयो हैन, रुससँग त्यस्तो घनिष्ठ सम्बन्ध छ। फेरि अहिले पछिल्लो कालमा आएर अब मध्यपूर्व त अमेरिका अलग थलग भयो, जस्तो साउदी र इरानको बिचमा कूटनीतिक सम्बन्ध पुनर्स्थापना भयो, अरब शिखर सम्मेलन भयो, त्यसमा चाहिँ असदलाई बोलायो उनले हैन। 2011 मा अमेरिकाले निकाल्न गएको थियो, अरबीहरू सबै मिले, मुस्लिमहरू सबै एकजुट भएर गइरहेछन्। अब कहाँनिरबाट हात हाल्ने उछट पराइरहेछ अमेरिका। त्यसकारणले उसको निम्ति सबभन्दा अनुकूल र सजिलो ठाउँ भने नेपाल हो हैन। किन यहाँ सत्तामा जति पनि मान्छे छन् उनीहरूले उठाएका यिनी पेशेवर अपराधीहरू हुन्, इनका आन्दोलन तिनीले गराएका हुन्, इनलाई सत्तामा तिनीले ल्याएका हुन्। अहिले मात्र के हो भन्छ भने जस्तो लामो अब आजसम्म जे जति काम गराए तर यिनी बदनाम पनि भए, भ्रष्ट पनि भए, अपराधी पनि भए हैन, कसैले यिनको नाम सुन्दै नचाहने भयो। त्यसकारणले यिनलाई यसमा मुछेर चाहिँ तपाईको के गर्ने, आफ्नो काम वातावरण धमिलो पनि बनाइदिने, यिनलाई चाहिँ तपाईको साइड लगाएर, सत्ताबाट साइड लगाएर उसले तयार पारेका अरू चाहिँ एकदम तन्नेरी चाहिँ ब्रोइलरहरू चाहिँ लिएर आउने। त्यसो हो भने सबै काम हुने भयो उसको। त्यो काम अन्तर्गत यो अमेरिकाले गराएको खेल हो, यसको विषयमा कुनै भ्रम पाल्न आवश्यक छैन। अब अमेरिकाले गराएको खेल भन्नेमा त भरत दाहालको पनि फरक मत देखिएन। तर यहाँ चाहिँ अर्को एउटा भाष्य के निर्माण गरिएको छ भने अमेरिकाले गराएको हो, अमेरिकाले अब यिनीहरूलाई छोड्नेवाला छैन, अमेरिकाले नछोडेपछि यिनीहरूको राजनीति पनि समाप्त भयो र अमेरिकाले यहाँले भने जस्तो जे सङ्केत गर्नुभयो नयाँ अनुहारलाई अमेरिका चाहिँ ल्याउन चाहन्छ। यिनीहरू चाहिँ युज एन्ड थ्रोमा पुगे। जस्तो ओसामा बिन लादेनलाई अमेरिकाले जन्मायो, आफै सकायो, सद्दाम हुसेनलाई जन्मायो, आफै सकायो, कर्नेल गद्दाफी जन्मायो, आफै सकायो भन्ने एउटा भाष्य निर्माण भइरहेछ। त्यो हो पनि। र त्यसै गरी नेपालका यी अहिले जो चाहिँ सत्ताको बागडोर सम्हालेका छन् तिनीहरूलाई सकाउने फेजमा अमेरिका पुगेको छ र अमेरिकाले अब अर्को चाहिँ नर्सरी
तयार पारेको छ, तिनीहरूको लागि यिनीहरूले सक्दैछ भन्छन्। यो साँचो कुरा हो? एकदम सत्य हो। जस्तो त्यसैको निम्ति नै हो यो गरेको। मैले भने नि भुटानी प्रकरण किन आयो भन्छ भने अब यो फेज आउट भएका होइन तपाईँको आकर्षण सकिएका, प्रभावकारिता सकिएका मान्छेहरूलाई त्यो ठाउँबाट चाहिँ ठाउँ त खाली गराउनु पर्यो होइन। ठाउँ खाली गराउने एउटा उसको चाहिँ तपाईँको योजना अन्तर्गतको काम हो यो। अब सकिने कुरा के हो भन्छ भने मलाई लाग्छ बिन लादेन अथवा चाहिँ सद्दाम हुसेन, कद्दाफी त्यो हदसम्म यिनीहरू दण्डित हुन्छन्, उसले शिकार बनाउँछ, मलाई त्यस्तो लाग्दैन। केही एकाध मान्छे हुन सक्छन्, तर यिनलाई राजनीतिक वृत्तबाट चाहिँ तपाईँको बाहिर राख्छ उसले। योजना त्यति हो होइन। यिनलाई जस्तो सद्दामको हाराहारीमा मैले किन बुझ्दैन भन्छ भने सद्दाम हुसेन, कर्नेल कद्दाफी र बिन लादेनको औकात यिनीहरूको होइन होइन, त्यो औकात होइन। उनले त सिधै चुनौती दिएर चाहिँ तपाईँको अगाडि आए र त्यो समस्याहरू उसले किनार लगायो, मारेर किनार लगायो। यिनी दलालहरू त्यो औकातका होइनन्। त्यस कारणले यो कस्तो हुन्छ भने यिनलाई तर्साएर अथवा अलिकति दण्डित गरेर डामेर बदनाम गरेर ठाउँ छाड्न बाध्य गर्ने होइन। यिनलाई आफ्नो ढङ्गले चाहिँ बाँच्न पनि दिने, तर जो राजनीतिक ठाउँ हो, सत्ताको ठाउँ हो, त्यो चाहिँ खाली गरेर अर्को पिँढी ल्याउने खेल उसको यति हो। अब अर्को पिँढी किन, मैले अघि नै पनि भने जस्तो ऊ विश्व राजनीतिमा जसरी सङ्कटमा फसिरहेछ नि, अब नेपाल गिजोल्नुको निम्ति अब नेपालभन्दा अनुकूल ठाउँ अर्को छैन। मैले पहिले भनिहालेँ त्यो गिजोलेर के त गिजोलेर मात्रै त केही पाउने होइन। उसको काम गर्नु पर्यो। काम के गर्नु पर्यो होइन। अहिले तत्काल देखिएको उसको एमसीसी प्रोजेक्टलाई उसको समग्र डिजाइन अनुसार तुरुन्त अगाडि बढाउनु पर्यो। एमसीसी कार्यान्वयनका लागि उसले नागरिकताको यो कार्ड हो। एमसीसी कसो हुन्छ भने एमसीसी जस्तो जेलेस्कीले युक्रेनमा जे गर्यो र देश सक्यो नि, त्यस्तै आँखा चिम्लिएर उसको एमसीसी प्रोजेक्ट अगाडि बढाइदिने एउटा टिम, त्यस्तो चाहिँ जत्था, त्यस्तो सरकार उसले खोजिरहेको छ। यो पुराना पार्टी र पुराना नेताहरूले के यो अस्वीकार गरेपछि? अस्वीकार होइन, सक्दैन यिनीहरू। जस्तो यिनीहरू किन सक्दैनन् भन्छ भने एउटा स्कुलिङ छ क्या यहाँ। स्कुलिङ कस्तो छ भन्छ दलाल हुन् होइन, दलाल त हुन्, तर यिनको एउटा चाहिँ स्कुलिङ कस्तो छ भन्छ भने सबै देशहरूलाई सन्तुलनमा राख्ने, एउटालाई ह्वात्तै चिढाएर चाहिँ दुश्मन नबनाइहाल्ने, किन हामीलाई खतरा आउँछ, माने दलालीको स्कुलिङ हो होइन। तर उसले चाहेको पेसेवर एजेन्टहरूको टिम हो। पेसेवर एजेन्टहरू जो उसकै मिसनमा जोडेर आछन्। जस्तो दलालहरू पनि विभिन्न क्याटेगोरीका हुन्छन् क्या। जस्तो कोही नेपाल विरोधी मिसनमा उहीसँग जोडेर कर्मचारीको रूपमा हुन्छन्, कोही चाहिँ सत्ता र पैसाको स्वार्थको निम्ति उसको काम गरिदिएर सौदाबाजी गरेर आएका हुन्छन् होइन। कोही चाहिँ तपाईँको अब उसको थर्ड उसको चाहिँ जस्तो अहिले भुटानी काण्डमा भनिरहेछन् अर्कोतिर दलाल कस्तो हुन्छ भने अब अमेरिकाले छोड्दैन। हो, यही भनिरहेको छु कि म। अमेरिकाले छोड्दैन भनेर उसलाई पोजिटिभ देखाउने एउटा तबका छ। पोजिटिभ देखाउनलाई हो त्यो। हो, त्यो बाहिर जो बोलिरहेका छन् अमेरिकालाई पोजिटिभ देखाउने। यो अमेरिकालाई थाहा थिएन, अब अमेरिकाले छोड्दैन। जसले भुटानीको नाममा मान्छे लगिरहेछ त्यसलाई थाहा छैन भनिरहेछन् एकथरी मान्छेहरू। त्यो त बोल्दैनन्। यहाँले भने जस्तो उसले मान्छे किन लग्यो भन्ने बारेमा त कोही पनि बोलेको छैन नि। होइन, बोल्दैनन्। सबै उनका मान्छे हुन्। जो बोल्दैन नि, कोही त टाट पल्टेका हुन्, यहाँका बुद्धिजीवी हुने टाट पल्टेका, हैसियत नभएका होइन। यहाँका कसैका लोग्ने स्वास्नीका झगडा र मारकुटमा मात्रै बहस गर्ने मान्छे छन् यहाँ। त्योभन्दा बढी औकातै मैले यिनको देख्दिनँ। जो अरू केही बोलेका छन् ठ्याक्कै मिसनमा बोलिरहेछन्, तर उनले के भन्दैनन् भन्छ भने तिनलाई ल्याएर तपाईँ भन्नुहोस्। 16मा तपाईँले पनि सोध्नु पर्यो, 2016मा चाहिँ यो च्याप्टर बन्द भयो, अब हामीलाई पुग्यो भनेको अमेरिकाले त्यो भुटानी शरणार्थीको नाममा कुन दुनियाँका मान्छे लगिरहेछ त्यसले जवाब दिनुपर्छ पर्दैन होइन। मान्छे त लगिरहेछ नि, त्यसैले मान्छे त अमेरिका गइरहेछ भनेपछि अब यो नौटङ्की सबै भइरहेछ। अब यहाँले भने जस्तो अहिले नेपालका नेताहरू जो गृहमन्त्री भएका, उप प्रधानमन्त्री भएका, सरकारका कर्मचारी, सचिव नै, बालवाला सचिव नै पक्राउ परिरहेछन् नि, यो उनीहरूलाई नेपाल प्रहरीले पक्राउ गर्दा अथवा उनीहरू यसरी कठघरामा उभिरहँदा यहाँले भने जस्तो 2016देखि च्याप्टर क्लोज भएको छ। युएनएचसिआर भनौँ अथवा विश्व खाद्य सङ्गठन भनौँ अथवा अमेरिका स्वयं भनौँ, उनीहरूले हात झिकेर गइसकेपछि फेरि भुटानी शरणार्थीका नाममा यहाँले भनेका जस्ता कहाँ मान्छे जाँदाखेरि अमेरिका, युएनएचसिआर, विश्व स्वास्थ्य सङ्गठन यिनलाई कारवाहीको दायरामा ल्याउन नेपाल प्रहरी सक्षम हुनुपर्छ कि पर्दैन? सक्छ कि सक्छ? अब त्यसै यसो गर भने त्यही काम गरी यहाँको प्रहरीले कसरी कारवाही गर्छ मलाई थाहा छैन। तर गर्नुपर्ने त हो, गर्नुपर्ने हो। समातिलो के हुन्छ भने जस्तो युएनएचसिआर भन्छ नि, यहाँ चाहिँ रोहिङ्गाहरू ल्याएर सारा इन्डियाबाट रोहिङ्गा खेरेर यहाँको सरकारलाई थाहै नदिएर प्रमाणपत्र चाहिँ तपाईँको शरणार्थीको दिएर धमाधम शिविर बसाउने त्यही चाहिँ युएनएचसिआरहरू जो काठमाडौँमा बसिरहेको छ नि, पुरै पश्चिमाहरूको मिसनमा काम गरिरहेछ।
कसरी नेपाल सिध्याउने भन्ने मिसनमा काम गरिरहेछ। जस्तो विश्व स्वास्थ्य सङ्गठन यहाँको राष्ट्रसँग बोल्दैन होइन, यत्रो भुटानी गइरहेछन्, समाचार आएछन्, यिनलाई थाहा छैन को बोल्यो होइन। यहाँको शरणार्थी आयोग बोल्यो कि अथवा विश्व खाद्य सङ्गठन बोल्यो कि? जुन च्याप्टर क्लोज भइसकेको छ, क्लोज भइसकेको छ, माने सबै मिलेका छन्। थाहा नपास्तो गर्ने अनि कहिले तिब्बती शरणार्थी अथवा चिनियाहरू पनि अमेरिका, नेपाल, भुटानी शरणार्थीको नाममा पुगेको भनेर पनि बोल्न थालिरहेछन् है। त्यो सत्य हो कि होइन? चिनियाहरू गुप्तचरी गर्दैछन् अमेरिका पुगेर भनेर बोल्नेहरू पनि मैले देखिरहेको छु। होइन भने भुटान यस्तो हो, त्यो जानेको कुरै मैले गर्दिनँ। जस्तो होला चिनियाहरू जालान्, गुप्तचरी गर्ने जालानले अथवा अर्को जालाले लग्नेले किन लग्यो त्यो हो क्या। जस्तो अमेरिका जस्तो देश सामान्य मान्छे छिर्न चाहिँ जुलुम छ, त्यहाँ गाह्रो छ। अमेरिका जस्तो देशले अनि भुटानीको नाममा चिन्दैन, चिनिया र भुटानी उसले चिन्दैन होइन, अथवा तिब्बती र तपाईँको भुटानी चिन्दैन होइन। किन यसरी गिजोलिरहेछन् त यहाँ बोल्नेहरूले? के बोल्नेहरू नै केही टाटपल्टेका मान्छे हुन् होइन, दिमागमा केही पनि नभएका मान्छे हुन्, केही मिसनमा बोलिरहेछन् होइन। जस्तो अमेरिकाको रणनीतिलाई सहयोग गर्ने हिसाबले बोलिरहेछन्। यहाँ अमेरिका चोखो छ होइन, अमेरिकालाई फसाइरहेछ, अब अमेरिकाले छोड्दैन भन्ने एउटा त्यो कथन स्थापित गर्न खोजिरहेछन्। उनीहरू एउटा मिसनमा चाहिँ प्रयोग भएका मान्छेहरू हुन्। म तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो अघि नै उठाइहाल्नुभयो, यो खेल कहाँ आयो? जस्तो मैले एमसिसीको कुरा गरेँ नि, एमसिसीले जो ट्रान्समिसन लाइनको काम अब तुरुन्तै अगाडि बढाउने, पूर्वाधारै चाहिँ सम्पन्न नगरिकन अगाडिका काम जो निर्णय गर्यो, म यससँग जोडेर केही अहिले चाहिँ मैले पाएका केही सूचनाहरू यहाँ मैले राखिदिन्छु। जस्तो एमसिसी पहिले यो केस, यो भुटानी केस, यो वातावरण धुमाल्नको निम्ति जो ल्याइयो गराइयो पहिलेदेखि। अब पहिले एमसिसीको एउटा प्रावधान हेरौँ है हामीले यति बेला होइन। देश एकदम चाहिँ तपाईँको अमेरिकाको शिकार हुने चाहिँ सङ्घारमै पुगिसकेको छ। एमसिसी सम्झौताका 2-4वटा कुराहरू हामीले राम्रोसँग बुझ्नुपर्छ। नम्बर 1, एमसिसी संसदबाट पारित भएको दिनदेखि समानान्तर सत्ता हो, सरकार हो, नेपालको कन्ट्रोलमा छैन। नम्बर 1 होइन, उसको सम्झौताको व्याख्या हेर्दा त्यही लेखेको छ त्यहाँ, यो स्वायत्त संस्था हुनेछ पनि लेखेको छ। अब यहाँ चाहिँ तपाईँको अब एमसिसी पारित भएपछि उसको प्रोजेक्टभरि चाहिँ अमेरिकन कानुन लागू हुन्छन्, त्यससँग बाझिने नेपालका कानुन निष्क्रिय हुन्छन्। नम्बर 2। नम्बर 3, उसले चाहिँ अधिग्रहण गरेको एरिया, माने उसले आफ्नो एरिया भनेर छुट्याएको पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको छ, गण्डकी चाहिँ कर्णालीसम्म उसले चाहिँ क्षेत्र किटान गरेको छ। यो सबै क्षेत्रभित्र ऊ मुभ गर्न सक्छ। यहाँ ट्रान्समिसन लाइनको त कुरै होइन, देखाउने बाहना मात्रै हो होइन। ट्रान्समिसन लाइन हो भने पूर्वाञ्चल चाहिँ झापासँग त्यसको के सम्बन्ध भयो होइन। लप्सीफेदीदेखि लिएर यहाँ चाहिँ तपाईँको साँखुको आसपासदेखि लिएर बनाउने ट्रान्समिसन लाइनको सम्बन्ध होइन, तपाईँको मेची र कोशी अञ्चलसँग के छ, त्यो कर्णालीसँग त्यसको सम्बन्ध के छ होइन। अब त्यहाँ अर्को प्रावधान के छ भन्छ भने अमेरिकी रोजगारी र उत्पादनमा चाहिँ नेपाल सरकारले असर पुर्याउन पाउने छैन भनेपछि छ होइन। ट्रान्समिसन लाइन बनाउन आएको, त्यसले गर्ने उत्पादन के हो यहाँ र त्यसको रोजगारी भने के हो होइन। त्यति मात्र होइन, एमसिसी प्रोजेक्टमा कुनै पनि कर्मचारीको नियुक्ति एमसिसीले गर्नेछ। नेपाल सरकारले सिफारिस गर्यो भने त्यो एमसिसीले ओके गर्नुपर्नेछ। कर्मचारी पनि उसले आफै छानेर मात्रै राख्छ होइन। यी सबै प्रावधान छन्। सुन्नुहोस् है, अब यो प्रावधानलाई मैले किन चाहिँ तपाईँको यो उठाएँ अहिले भन्छ भने एउटा स्वायत्त सरकारको नम्बर ठुलो भूल क्याप्चर गरेर उसले सेक्रेटली गोप्य रूपमा, जस्तो यो रोजगारीको कुरो उठाउने, उत्पादनको कुरो उठाउने, त्यो सुरक्षा पनि छ नि, त्यसलाई सुरक्षा दिने विषयमा पनि होइन। सुरक्षाको निम्ति त उसले कार्डनो भन्ने एउटा अमेरिकन कम्पनी ल्याइसकेको छ 1.5 वर्ष अगाडि होइन। सुरक्षा कम्पनी हो, उसले चाहिँ हवाई आक्रमण र स्थल आक्रमण दुईटाको काम गर्छ। त्यसले काम गर्छ। त्यसको हतियार तालिम दिने, हतियार चाहिँ आपूर्ति गर्ने, लजिस्टिक अन्य सामान आपूर्ति गर्ने सबै काम गर्छ। एमसिसीको वेबसाइट हेरे हुन्छ, यहाँको वेबसाइट हेरे हुन्छ, त्यो मैले मात्रै भन्नु पर्दैन। अब मैले जस्तो पहिले पनि भनेको थिएँ, जस्तो एसपिपी जो बखेडा आयो नि, अब यत्रो बखेडा किन भयो त भन्छ कार्डनो त आयो, त्यो त तालिम दिने, हतियार चाहिँ आपूर्ति गर्ने, लजिस्टिकका सबै काम गर्न आयो होइन। सेना चाहियो, त्यसको निम्ति उसले एसपिपी सम्झौता गराउनु खोजेको थियो होइन। त्यति भएपछि एकदम खुला रूपमा अमेरिकन सेना चाहिँ यहाँ उभिन पर्ने भयो। बाँकी अब त्यो सेना ल्याएर यहाँ के गर्ने भन्ने कुरा त बाँकी त एमसिसीको सम्झौतामा छ, सम्झौतामै लेखिसकेको छ। त्यो मात्र होइन, एमसिसीसँग सम्बन्धित पूरक सम्झौता जो ओलीको चाहिँ तपाईँको अर्थमन्त्री युवराज खतिवड़ाले 2019मा गरेका छ,
त्यसमा केसम्म भनिएको छ त्यो सबैले पढ्नु नेपालीहरूले। त्यसमा के भनेको छ भन्छ भने नेपालको सुरक्षा चाहिँ तपाईँको निकायहरूलाई एमसिए नेपालले कोअर्डिनेसन गर्न सक्नेछ भनेको छ। सुरक्षा निकाय भनेको छ, सिडो कार्यको नाम छ, जिल्ला प्रशासन भन्ने किटान गरेको छ। सुरक्षा निकाय भनेको यहाँको सेना, यहाँको पुलिस, यहाँको चाहिँ तपाईँको जिल्ला प्रशासन सबैलाई उसले कोअर्डिनेसन गरेर काम गराउन सक्ने भनेर 2019 को पूरक सम्झौतामै उल्लेख छ। भनेपछि यो सरकार अमेरिकाको कि नेपालको भन्ने पो होइन, अमेरिकाको हातमा गइसकेको छ। नेपाल सेपाल यो भ्रम हो, नबुझ्ने मान्छेहरूको भ्रम हो। जस्तो एमसिसी सम्झौता र त्यससँग जोडिएका पूरक सम्झौताले अमेरिकनहरूको हातमा नेपाल बुझाइसकेका छन्। अब चाहिँ मलाई अहिले यो भुटानी प्रकरण मैले कहाँ जोड्छु भन्छ भने एमसिसीको मैले यो कुरो किन गरेँ भन्छ भने उसले एउटा ठुलो एरियाभित्र कसैलाई छिर्नै नदिकन नेपालकै अरू देशहरू होइन, नेपाललाई त छिर्नै दिए। नेपाललाई त के छ भन्छ भने एमसिसी सम्झौता अहिले हेर्नुहोस्, मैले त पराएर धेरै पटक उठाएँ। नेपालले एमसिसीको कार्यक्रमको विषयमा एमसिसीले के गरिरहेको छ अथवा कति प्रगति भयो भन्ने कुनै जानकारी लिनु पर्यो भने नेपाल सरकारले त्यसका लागि एमसिसीको पूर्व स्वीकृति, लिखित स्वीकृति लिनुपर्छ भनेको छ। भने उसले स्वीकृति नदिकन त नेपाल सरकारको मान्छे जान पाउँदैन त्यहाँ, त्यो त 17कै सम्झौतामा छ लेखेको। भनेपछि अब सबैबाट गोप्य रहनु पर्यो। त्यहाँ एमसिसी सम्झौतामा अर्को के पनि छ भन्छ भने एमसिसी माने परियोजनालाई असर हुने अथवा त्यसको चाहिँ तपाईँको हितलाई असर हुने गरी बाजिने अन्य सम्झौताहरू चाहिँ तपाईँको निष्क्रिय हुनेछन् भनेको छ। अन्य भनेको छ त्यो भनेको अरू देशसँगका होइन। उसको कुरो के छ भन्छ भने यो प्रोजेक्ट अमेरिकन जो डिजाइन छ यो डिजाइनमा असर पुग्ने देखियो भने चीन, इन्डिया, रुस, अरू देश जोसँग भएका सम्झौताहरू पनि निष्क्रिय हुन्छन्, काम गर्न सक्दैनन्। यतिसम्म छ एमसिसी सम्झौतामा है। अब यो कुरो मैले कहाँ जोडेँ भन्छ भने जस्तो भुटानी प्रकरण जस्तो नाटीको रूपमा आयो होइन। अब यसलाई मैले हालसालै मलाई चाहिँ 4-5 जिल्लाबाट यो 1-1.5 हप्ताभित्रमा 4-5 जिल्लाबाट केही सूचनाहरू आइरहेछन्, खबरहरू आइरहेछन्। जस्तो बझाङ, बाजुरा, दार्चुला, हुम्ला र चाहिँ तपाईँको मुगु, विशेष गरी सुदूरपश्चिम। र मैले बझाङको एउटा घटना राख्छु एउटा नमुनाको रूपमा। सबैतिर यही हालत हो, तर बझाङमा साह्रै चर्को भइसक्यो हुनाले म एउटा त्यो विवरण राखिदिन्छु, यथार्थ विवरण। बझाङको माझा भन्ने ठाउँ, माझा चुली नजिकै चुली, माझा भन्ने ठाउँ त्यो साइपाल जो हिमाल छ होइन त्यसको दक्षिणतिर पर्छ र त्यो त्यहाँदेखि उत्तरतिर चिनको ताक्लाकोट जो चाहिँ नेपालीहरूले व्यापार गर्छन् होइन, सबै सामान ताक्लाकोटतिर जान्छ। त्यो माझा भन्ने ठाउँमा अहिले 13 जना अमेरिकनहरूको एउटा क्याम्प खडा गरिएको छ, सैन्य क्याम्प होइन। मान्छे सिभिल ड्रेसमा छन्, हतियार छन् होइन। अब हतियारसहित माझा भन्ने ठाउँमा हतियारसहित 13 जनाको अमेरिकनको टिमको एउटा क्याम्प बसेको छ। अब त्यो क्याम्पको सुरक्षाको निम्ति त्यहाँ के गरिएको छ भन्छ भने अब त्यहाँ चाहिँ 2 जना काङ्ग्रेसका 2 जना गुण्डाहरू, शेरबहादुरको निकट रहेका 2 जना गुण्डाहरू, त्यो गुण्डाको नाम के भन्छ भने काङ्ग्रेसका विष्णु ऐडी र विराट कठायत, यी 2 जनाले अब त्यो अमेरिकन टिमलाई होइन सबै गाइड गरिरहेका छन्। त्यहाँ सहयोग गर्ने सबै चाहिँ छन्। उनीहरू शेरबहादुरका दाहिने हात, त्यो जिल्लाका चाहिँ तपाईँको दाहिने हात। अब त्यहाँबाट के भएको छ भन्छ भने अहिले त्यो माझामा उत्तर, दक्षिण, पूर्व, पश्चिमबाट त्यहाँ स्थानीय मान्छे कसैलाई जान दिइँदैन, ब्लक गरेको छ, सबै रोकेको छ। जस्तो त्यहाँ अब त्यहाँ त बिचारा मान्छेहरू जस्तो जडीबुटी चाहिँ के अरे चाहिँ सङ्कलन गर्थे, भेडा बाख्रा चराउनी जानै पर्यो होइन। जस्तो यार्सा गुम्बामाथि अहिलेबाट प्रतिबन्ध लागेको छ है। यार्सा गुम्बा टिप्ने मान्छेहरूलाई माझातिर अगाडि बढ्न उनीहरूले रोकिदिएका छन्। मारपिट, आक्रमण, गुण्डागर्दी, यो 2टा गुण्डाहरूको, काङ्ग्रेसका गुण्डाहरूको अचाक्ली छ अहिले। र त्यति मात्र होइन, अहिले यार्सा गुम्बा र जडीबुटी किन्ने मुख्य व्यापारी चिनियाहरूलाई पनि आउनु उनले रोक लगाएका छन् होइन। यो सबैले गएर बुझ्न सकिन्छ। चिनिया व्यापारीहरू आउनु पनि रोक लगाएका छन्, स्थानीय मान्छे जान पनि रोक लगाइदिएका छन्। आफ्नै ठाउँमा आफ्नै भूगोलमा मान्छे जान पाएन होइन। गाई गोरु चराउन पाइरहेको छैन, जडीबुटी भेडा बाख्रा चराउने ठाउँ पाइरहेको छैन मान्छे होइन। सयौँको सङ्ख्यामा भेडा बाख्रा पालेको छ, चरण अगाडि बढ्नै दिँदैन उनीहरू। अनि यो हाम्रो राज्य सत्ताले सरकारले मैले भन्दैछु। अब यो विषयमा यो अनि त्यो मात्रै होइन त्यहाँ के भइरहेछ भन्छ भने युएन लेखेको गाडीले अमेरिकन ओसार पसार गरिरहेछ। राष्ट्रसङ्घको गाडी नेपालमा जो कार्यालय छ नि, यो अपराधी गुण्डा संस्थाले
अमेरिकन सेनाहरूलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउने काममा गाडी दिइरहेछ यहाँ होइन। युएनलेको गाडी प्रयोग भइरहेछ र त्यति मात्रै होइन 15 दिन 1 महिनाको बिचमा 15 दिनको बिचमा ट्रकका ट्रक चामलहरू गइरहेका छन् र चामलमा बाइबल छ र त्यो वितरण गर्ने काम कसले गर्छ भन्छ भने योभन्दा अगाडि एमालेको वडा सदस्य थिए रे, अहिले माधव नेपालको पार्टीमै छेउ होइन। एउटा महिलाको नाम आएको छ मलाई, एउटा रञ्जिता धामी अहिले चामलका ट्रक चाहिँ घर घर पुर्याउने बाइबल पुर्याउने काम उसले गरिरहेछ र उसले चाहिँ जस्तो त्यहाँका महिलाहरूलाई जसले चुरे पोते लगाउँछन् टीका लगाउँछन् उनलाई धम्काइरहेछ यो सब छोडा भनेर। त्यो रञ्जिता धामी भन्ने धम्काइरहेछ र अब चारैतिरबाट सिल गरिरहेका छन् उनले। एउटा एरिया ठुलो एरिया कसैलाई पस्नै नदिकन सिल गरेका छन् र अब यसबारे सिडिओ कार्डले उजुरी पर्यो। सुन्नुहोस्, सिडिओ कार्डलेभित्र पटक पटक मान्छे उजुरी गर्न गए, जस्तो उनको चरण बन्द भयो, उनको जडीबुटी सङ्कलन बन्द भयो होइन। अब उनको के भन्छ भने भेडा बाख्रा चराउने ठाउँ बन्द भयो। त्यो बन्द मात्रै होइन, उनले त्यहाँ भएका सबै मासिरहेछन् त्यो दुईवटा काङ्ग्रेसी गुन्डाहरूले होइन। कसैका जडीबुटी मास दिने, कसैका चाहिँ तपाईँको भेडा बाख्रा मार दिने होइन, अत्याचार गरिरहेछन्। सिडिओ कार्यालयमा चाहिँ जाँदाखेरि सिडिओले के भन्छ भने होइन त्यस्तो रोकटोक केही पनि लागेको छैन होइन, तपाईँहरूलाई रोकेको छैन भन्छ। त्यसो भए हामीलाई त फल्नाले रोकिरहेछ, निवेदन दर्ता गर्दाखेरि निवेदन दर्ता गरिदिन्न। सिडिओले धेरै पटक उनलाई फर्काइदिएछ, निवेदन दर्ता गरिदिने। यसको मतलब सिडिओले त्यहाँ सघाइरहेछ होइन। यो सबै अमेरिकन क्याम्प जो राखिया छ नि त्यसलाई त्यहाँको सिडिओले सघाइरहेछ होइन। त्यसको अर्को अर्थ के हो भन्छ भने पुष्पकमल र नारायण काजीको चाहिँ तपाईँको सत्ताले पनि सघाइरहेछ। जब सिडिओले यो सारा देख्दा मान्छे यत्रो गएको छ निवेदन दिएर उसले निवेदन दर्तै गर्दिन्न होइन। हामीले रोकेका छैनौँ त्यस्तो छैन मात्रै भन्छ, पन्चाउँछ, रोक्या हो भन्दैन, रोक्या हो भन्दाखेरि त्यो फस्छ होइन। तर निवेदन दर्ता गर्दिन्न उसले होइन। अनि अब त्यसले चाहिँ के देखाउँछ भन्छ भने गृहमन्त्री नारायण काजीको पनि त्यहाँ संलग्नता छ र पुष्पकमल दाहालको पनि त्यहाँ संलग्नता छ। किन भन्छ भने सिडिओ संलग्न भएपछि यिनीहरू अछुतो हुँदैनन्। यो ढङ्गले अमेरिकनहरू 4-5 जिल्लामा पसिसके, अहिले क्याम्प खडा नै गरिसके। यो मैले माझाको एउटा उदाहरण मात्रै दिए हुँ। दार्चुलाबाट यही खबर आएको छ, बाजुराबाट यही आएको छ, हुम्लाबाट यही आएको छ, अनि मुगुबाट यही आएको छ। भनेपछि हामी यसलाई मैले भुटानी प्रकरणसँग मैले किन जोड्न खोजेको भन्छ भने भुटानी प्रकरणमा बबन्डर मिलेर जस्तो उसले त वातावरण धमिलो बनाउनु खोजेको छ होइन। जस्तो यो त डरलाग्दो सङ्कट भएर त गयो। अब के यो त्यहाँ के सैनिक बन्दोबस्ती अथवा सैनिक तालिम हुन थाल्या हो अथवा के हो त? यो कसैलाई थाहा छैन। मान्छे छिर्न दिएपछि के थाहा छ? जस्तो अमेरिकनहरू मान्छेले देखाएको छ 13 जना मान्छेले गनेका छन् होइन। त्यसलाई सघाउने 2 जना काङ्ग्रेसले गुन्डा खटाएको छ होइन। अनि एउटा चाहिँ माधव नेपाल सभासदहरू होलान्, तिनीहरूले यहाँको सरकारसँग कुरा गर्लान् होइन। यिनी सबै बिकेका। अब कोही एकाब हो, देश त गइसकेछ त नि होइन। देश त केही पनि छैन, देश त केही पनि छैन, सबै बेचिसकेका छन्। मात्र के हुन्छ भने अब यो विस्फोटले कसको सर्वनाश हुने हो अब त्यति मात्रै बाँकी छ। अर्को पक्ष पनि त केही गरेर बसिरह होला नि त। यो पक्ष नबस्ने कुरा भएन, नबस्ने कुरा मैले त्यही भने नि। अब यिनको सर्वनाश एकदम नजिक आइसकेका छ। यिनले देशलाई कसरी गिजोले नै आजसम्म गिजोले र त्यस आडमा जो चाहिँ अहिले जस्तो अमेरिकनहरू वहाँ गएर एउटा त्यत्रो क्षेत्र सिलै गरेर मान्छे आवजावतै बन्द गरिदिइसके। अब त्यहाँभित्र के गरिरहेछन् कसलाई के थाहा? त्यहाँ हतियार तालिम गरिरहेछन् कि गरिरहेछन् नै, हतियार ओसार पसार गरिरहेछन् कि ट्रकका चामलका बोरा पो देख्यो त मान्छेले, ट्रकमा हतियार पो गइरहेछ कि हतियार आपूर्ति गरिरहेछन्। यो सबै भइरहेछ, जिल्लामा भइरहेछ। र यही माहौल चाहिँ एकातिर चाहिँ यो अराजकता फैलाएर जो धमिलो बनायो नि, अनि यतातिर मान्छेलाई चाहिँ फसाइदिकन अमेरिकनहरू त्यो काम गरिरहेछ अहिले। भनेपछि अनि भुटानी प्रकरण तपाईँको यहाँको मान्छेले आयो एउटा व्यक्तिले बदमासी गर्यो भने यस्ता वाहियात कुरा गरेर होइन कसैले पत्याउँछ? मैले पत्याउँछु। भनेपछि देश एकदम नाजुक अवस्थामा छ। जस्तो यहाँले भन्नुभयो नि अघि आर्जु देउबाको पनि चर्चा गर्यो, शेरबहादुरको पनि चर्चा भयो, यी बालकृष्ण खाँडको पनि चर्चा भयो, केपी ओली सबै कहाँ कसका नेक्सस कहाँ छन् भन्ने कुरा त यहाँहरूले पटक पटक बोल्दै आएको हो। अमेरिकाको त्यति विश्वासिलो पात्र आर्जु देउबा लामो समयदेखि सिआइएकै काम गरिरहेको भनेर यहाँले भनिसक्नुभयो। शेरबहादुर देउबा पनि त्यही कित्तामा जोडिन्छन्। उनीहरूलाई नै अप्ठ्यारो पार्ने गरी अमेरिकाले यो यति निर्मम काम चाहिँ किन गरिरहेछ त? यस्तो हो नै जस्तो यिनीहरू त उसका छोराछोरी पनि होइनन्, उसका बाबाआमा पनि होइनन् होइन। जस्तो उसले त प्रयोग गर्ने, प्रयोगको औचित्य सक्यो भने साइड लगाउने हो
होइन, उता साम्राज्यवाद हो। युक्रेन थ्रोमा यिनीहरू परिसके। होइन, संसारभरि सबै देशले गर्ने त्यही हो। किन अमेरिका मात्रै भन्नुहुन्छ? जस्तो इन्डियनले पनि त तपाईँको कामै गर्न नसक्ने थोत्री हो भने त साइड लगाइन्छ नि। अब कयौँ पार्टीभित्र देखेन कसैलाई उठायो, कसैलाई चाहिँ तपाईँको साइड लगायो, कसको के हालत छ के गर्यो भनेपछि प्रयोग हुने जो प्रयोग हुन्छ नि त्यो त माल न हो, होइन? उसले पैसामा लगानी गरेर युज गर्ने हो, प्रयोग गर्ने हो। अब त्यसको प्रयोग गर्ने चाहिँ त्यसको अर्थै सक्यो। सन्दर्भ जस्तो कुनै सामान तपाईँको बजारमा तपाईँ जानुहुन्छ, अब अहिले त्यो सामान चाहिँ कुहिसकेको छ, सडिसकेको छ, गनाउँछ, तपाईँलाई काम लाग्दैन भने तपाईँ पैसा हाल्नुहुन्छ? त्यस्तै हो नि यिनीहरूको। बजारको माल किन्ने र प्रयोग गर्ने न हो। त्यस कारणले गर्दाखेरि यिनीहरूको आकर्षण सकियो नम्बर 1, होइन? बदनाम पनि भए। अब यिनलाई कसैले पत्याउँदैन नम्बर 1। दोस्रो त्योभन्दा महत्त्वपूर्ण के हुन्छ भने यिनीलाई चाहिँ किनारा लगाएपछि जो ठाउँ खाली हुन्छ त्यसलाई भर्ने अर्को जत्था पनि यिनले तयार पारिसके। जस्तो म के भन्छ भने यो सबै काम ल तपाईँको यत्रो ल अरू थाहा छैन, ल ठिक छ, यिनका भित्रको कुरा थाहा छैन। भुटानीको नाममा नेपालीहरू धमाधम बेचिरहेका छन् र त्यो पनि अमेरिकामा। यो गगन थापालाई थाहा छैन, होइन? स्वर्णिम अगाडिलाई थाहा हुँदैन, बाबुरामलाई थाहा हुँदैन, रविलाई थाहा छैन। किन बोलेनन्? सबै लागेका छन्। जति बेला रविले सरकारको समर्थन फिर्ता ल्याए त्यति बेला यो फाइल सार्वजनिक भएको छ। अनि उनले प्रचण्डलाई भेटेर कसैले नछोड्नु भनिरहेछन्, हिजो नारायण काजीलाई भेटेर कसैले नछोड्नु भनिरहेछन्, बाहिर आन्दोलन भइरहेछ। रविन्द्र मिश्रले यही कुरा बोले, सबैभन्दा पहिला अमेरिकाले गरेको कुरा हो भनेर बोल्ने त रविन्द्र मिश्र हुनु। अझ खास यो के भएको हो भन्ने कुरामा यो जटिल छ। जस्तो नेपालीहरू कहाँ फस्दैछन्, अब फस्यो भन्छ भने जस्तो यो साम्राज्यवादी मिसन नबुझ्दा, यहाँका मान्छेहरूको चरित्र नबुझ्दा, जस्तो मान्छेको पनि उत्थानको एउटा पृष्ठभूमि हुन्छ, उसको पतनको पृष्ठभूमि हुन्छ, उसको आउने चाहिँ तपाईँको तौर शैली हुन्छ, होइन? भने जति मान्छेहरू छन् नि, मैले सबैलाई दोषी, सबै अपराधी हुन् म त्यो भन्न खोजेको होइन। तर अहिले जो ठुला कुरा गरिरहेछन् नि, जस्तो गगनको विशेष गरेर मैले भन्छु, अब बालकृष्ण खानलाई निलम्बन गर्नुपर्छ भन्दै उनले के पनि भनिरहेछन् भन्छ भने झनै काङ्ग्रेस यथास्थितिमा यस्तै रहने हो भने विद्रोह पार्टी फुटाउँछु भन्दैसम्मका उनले चेतावनी दिएछन्, होइन? चेतावनी दिएछन्। गगनलाई थाहा छैन यो, होइन? त्यो पार्टीको त्यत्रो सूचना भएछ। अमेरिकन दूतावासले हाम्रो कि कन्ट्याक्ट पर्सन भनेर उसको विदेश मन्त्रालयमा चाहिँ चिठी पठाएको छ, होइन? सार्वजनिक भएको छ 10 वर्ष अगाडि। अनि चाहिँ तपाईँको उनीहरू सूचनाबाट बाहिर छन् भनेपछि उनीहरूले एक थरीलाई उठाउने तत्त्वहरूलाई यसबाट बाहिर राखेका छन्। खरिद बिक्रीबाट, जानकारी त सबैलाई छ, खरिद बिक्रीबाट बाहिर राखेका छन्, अर्कोलाई चाहिँ पैसामा फसाएका छन्, होइन? अब ठाउँ खाली प्रतिस्पर्धा छ, को नजिक बन्ने र कसले प्रतिस्पर्धा उनले हिसाब गरिकन अब कसलाई उठाउने, कसलाई के गर्ने गरेर। तर यो पुरानो पङ्क्तिबाट उनको काम अब हो। यही बेला काङ्ग्रेसको एउटा पङ्क्ति चाहिँ नारायण काजीलाई भेटेर एकदम बधाई दिँदैछ, सबलाई पक्राउ गर्नुहोस् भन्दैछ, एउटा पङ्क्ति त्यसरी लागिरहेछ, होइन? त्यो भने जो तपाईँले भन्नुभयो नि तिनले आर्जुको नाम ल्याउनु त हेरौँ। गगनले आर्जुको नाम लिया सुन्नु भएको छैन, होइन? रविले लिया सुन्नु भएको छ, विश्वासले लिया सुन्नु भएको छ। किन यहाँ त दलाली भइरहेछ। उनले चाहिँ जोखिम आउने त नामै लिँदैनन्, किन सबैलाई थाहा छ यो त बार्गेनिङ मात्रै हो। जस्तो बालकृष्ण खान र टोपबहादुर भने के हुन्छ भने सिधै वासिङटन अथवा दिल्लीको साउथ ब्लक अथवा चाहिँ ब्रसेल्ससम्म पहुँच भए मान्छे त होइन नि त। त्यस्ता निम्छरालाई शिकार बनाउने, निम्छरालाई यिनी त के हुन्छ भने ओली, प्रचण्ड, शेरबहादुर यिनकै वरिपरि लाग्ने दलाल नै हुन् बिचरा। त्यो माथिल्लो औकात भएको डिजाइनर को हुन्छ यहाँ? मुख्य डिजाइन त यिनकै पिता हो। मुख्य डिजाइन यिनकै पिता अमेरिका हो र ल त्यहाँसम्म यिनको चाहिँ आँट आएन। टोपबहादुर र बालकृष्ण खाँड भन्दा माथि को छ? ल शेरबहादुरलाई भन्नु, यिनले नाम लिउन् त। शेरबहादुरलाई गगनले भन्नु पर्यो नि, तेरो श्रीमती चाहिँ यसरी चाहिँ मुछिसकेपछि, होइन, तैँले काङ्ग्रेसको नेतृत्व गर्न मिल्दैन, आर्जुलाई गिरफ्तार गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर गगनले भन्नुपर्छ पर्दैन? जब भन्दैन भने उसले बार्गेनिङ गरिरहेछ, होइन? एउटा निम्छरालाई गाली गरेर हैसियत बिनाका मान्छेहरूलाई चाहिँ तपाईँको उनका विरुद्धमा ठुला कुरा गरेर ऊ आर्जुबाट टक्राउने, देउबाबाट टक्राउने चाहिँ कुराबाट बचिरहेछन् उनीहरू। किन? कारण के भन्छ भने यो सौदाबाजी हो, बार्गेनिङ हो। जस्तो आर्जुको नाम आइसकेपछि त अब त्यहाँ सबैले च्यापिरहेछन् नि त, होइन? त सिद्धिन्छेस्, अप्ठ्यारो पर्छेस्, बदनाम हुन्छेस्, बदनाम भइगिस्, छोड्दे, खुर्क चाहिँ तपाईँको बस, होइन? जे जति गरिस् कमाइ सेताउदी बस, ठाउँ छोड्दे। अब त्यहाँ त बार्गेनिङ गरिरहेछन्, त्यहाँ त सबै बार्गेनिङ। त्यो बार्गेनिङको निम्ति यिनले ठाउँ राखेको हो आर्जुको नाम नलिनुका पछाडि, होइन? जस्तो आर्जुको नाम लिएपछि त वारपार सुरु हुन्छ नि, अहिले वारपार सुरु हुन्छ।
त्यो किन गर्ने त्यो बाहिर अलिअलि बोलेको चाहिँ धम्की मात्रै हो होइन? धम्की होइन, उसलाई चाहिँ बाँकी राख्ने, उसको नाम नलिने, बार्गेनिङको निम्ति चाहिँ ठाउँ खाली राख्ने, बस। के यसबाट पनि के बुझिन्छ भने यिनी सबैले थाहा छ। भनेपछि जस्तो यता आर्जुको त्यो कन्फिडेन्ट हेर्नुहोस् त, अन्तर्वार्ता दिँदा उनी छोराको कसम खान पनि पछि परेका छैनन्, बन्दुक दाइजो ल्याएको हुँ म भनेर त्यत्रा ठुल्ठुला कुरा पनि गरिरहेका छिन्। छोराको कसम खानु सामान्य कुरा होइन। मैले 1 रुपियाँ यो भुटानी शरणार्थीको केसमा मैले खाएको छैन, उनी बोलिरहेछन्। अर्कोतिर यहाँले सुरुवातमै यो केपी ओलीको पालोबाट सुरु भएको भन्नुभएको, रामबहादुर थापा यो विषयमा बोल्दैनन् र अनुसन्धान उनीतिर तानिँदैन। केपी ओली, प्रचण्ड र शेरबहादुर पटक पटक बालुवाटार सिंहदरबारमा भेटेर गफिन्छन् र टोपबहादुर रायमाझी सार्वजनिक हुन्छ। यहाँ चाहिँ के हो यो खासमा? हो यो रामबहादुर पनि नमुछिने, आर्जु पनि नमुछिने, त्योभन्दा मुनि मार्गे हो। जस्तो यिनलाई थला पारे होइन, थला पारे उनले गर्न खोजे त्यो। जस्तो आर्जुलाई थला पारे होइन, जस्तो चुरीफुरी त अब बन्द भयो नि त। जस्तो पार्टीभित्र अथवा सत्ताको उन त प्रधानमन्त्रीको दावेदार पनि न हुन्। आर्जु राणा पार्टी सभापति प्रधानमन्त्री त्यो त सिद्धियो। अब त्यो त सिद्धिको होइन। जस्तो बादल अलिकति पहुँच भएको मान्छे भयो होइन, त्यस कारणले यिनीहरूलाई थचाडिदिने र चाहिँ एउटा कुनामा राखिदिने, शिकार बनाउने नि छोराहरूलाई। मैले भने नि जस्तो बालकृष्ण खाँड जस्तो यी आयो रिपोर्ट बुझाउन लाग्यो, पुलिसले रिपोर्ट बुझाउन लाग्यो, त्यसमा आर्जु मन्जु, अब जस्तो मन्जुलाई पनि ढुक्क अब त पढ्दिनु संसदको बैठकमा हो, त्यो त ग्यारेन्टी भएपछि आएको हो होइन। अब तँलाई चाहिँ छुँदैनन्, कुरो मिलिसक्यो भनेपछि नै आएको हो होइन। केही मान्छेलाई बाहिर राखे, केहीलाई शिकार बनाउँछन्, जस्तो विशेष कर्मचारी, अब केही पुलिस पर्लान्, अब बालकृष्ण खाँड र टोपबहादुर जस्ता मान्छे केही पर्लान्। अब तर यिनलाई पनि एकदमै वारपार होइन, म त्यस्तो बुझ्दैन। जस्तो बालकृष्ण र टोपबहादुरलाई पनि यो बाहिर आएको समाचार, आइसिया समाचार, त्यसलाई पनि ठगीमा बदल्ने कोसिस भइरहेछ अनि धरोटीमा छोड्ने अथवा चाहिँ ठगीमा लगिदिइसकेपछि त केस त हल्का भयो, सामान्य भयो नि होइन। केस सामान्य भयो, हल्का भयो। अब यो गर्ने र सबै अब मान्छेहरू चाहिँ वारकी पारको जोखिम आउने हिसाबले कारबाही केही पनि नगर्ने, यसको नाममा चाहिँ अमेरिकाले यहाँ हात हाल्ने वातावरण बनाउने, गिजोल्ने जस्तो गिजोलिसक्यो होइन। अब यो छानबिनको नाममा त आउँछ नि त, ऊ शरणार्थी उच्च आयोग भनी एउटा म चिमोटिया जस्तो गर्छु त रुवाको जस्तो गर भने जस्तो, त्यसको नाममा गिजोलेर चाहिँ तपाईँको अब यहाँ हात हाल्ने, एउटा उनले हात हाल्ने कुरा हो। दोस्रो चाहिँ अब यिनले कसलाई अगाडि लगाउन खोजिरहेछन् र कसलाई चाहिँ अलिकति छेउमा राख्न खोजिरहेछन्, त्यहाँ चाहिँ सौदाबाजी गर्ने। यसभित्र अरू केही पनि छैन। यहाँ के नहोला भनेर जो मान्छेले सोचिरहेछ नि, योभन्दा बढी केही पनि हुँदैन। भने टोपबहादुर र बालकृष्ण भन्दा माथि कोही पक्राउ पर्ने पनि छैन, त्योभन्दा माथि त पर्दैन। प्रचण्डले एउटा कुरा बोले कि यो अन्तर्राष्ट्रिय चासो भइसक्यो, मेरो नियन्त्रणमा छैन, यो अन्तर्राष्ट्रिय चासोको कुरा यहाँबाट साम्य हुँदैन, दोषी जति जम्मै कारबाही पर्छन् भनेर प्रचण्डले भने। यहाँले भनेअनुसार प्रचण्ड पनि दोषी देखिया छन्, किनभने यो उनी दोस्रो अध्यक्ष हुँदा सुरु भएको छ। आर्जु देउबा जोडेपछि शेरबहादुर बाँकी रहने कुरो होइन, शेरबहादुर पनि जोडिने कुरो भयो। केपी र राधिका साक्यको पनि नाम आइसक्यो, यहाँ कोही पनि बाँकी छैनन्। हेर्दाखेरि यिनीहरूतिर जाँदैन निशाना, यिनीहरू अनुसन्धानमा पर्दैनन्, यिनीहरूलाई हतगडी लाग्दैन। गराएको त यिनले हो, जानुपर्ने सबभन्दा पहिले बालकृष्ण खाँड होइन, पहिले पक्रिनु पनि शेरबहादुर चाहिँ आर्जु हो होइन। टोपबहादुरभन्दा अगाडि पक्रिनु पनि केपी ओली र प्रचण्ड हो, मैले बुझेको होइन। तर अब यिनीहरू परेनन्, यिनीहरू पर्दैन पनि, सक्यो यिनीहरू होइन। सक्यो भन्नाले यस्तो हो, जो मुछिया छन् यिनलाई धम्काउने, यिनको टाउको उठ्न नदिने, यिनको स्वर ठुलो हुन नदिने हिसाबले त्यो हतियार सधैँ प्रयोग हुन्छ अब होइन। किन संलग्न त सबै छ, उसको बार्गेनिङ चाहिँ रहिरहेको छ। यिनलाई उठ्न नदिने अथवा यिनमा के काम गराउने, जस्तो यही आधारमा अब के काम गराउँछ, काम पनि गराउँछन्, त्यो सबै त रहन्छ। तर यहाँ जो मान्छेले सोचिरहेछ नि, अब यिनीमाथि वारपात, यिनी सबै मानव विषयमा पर्छन्, यिनी सबै जन्मगैरमा जान्छन् होइन, यो कोही पनि जाँदैन। र पुष्पकमलले भनेको के हो भन्छ भने, जस्तो यसलाई त अझ बल्झाउनु छ नि त। जस्तो अमेरिकनले भन्या होला, शरणार्थी उच्च आयोगले भन्या होला, जो जस्तो के त कर्मचारी भएछ नि, अब यिनलाई बचाउन पाइँदैन भन्या होला नि, यिनी बिचरालाई शिकार बनाइदिए के भएर। प्रचण्डले भने त्यति हो। प्रचण्ड र मेरो हत्या हुनु पनि सक्छ, तर हामी यो विषयबाट ब्याक हुँदैनौँ, सबैलाई निर्मम कारबाही गर्छौँ भन्छन् फेरि एकातिर नारायण काजीले। मैले भनेको, मैले बझाङको भने नि माझामा अमेरिकन चाहिँ क्याम्पमा बसिया छ, नारायण काजीले त्यो हटाओस् पहिले होइन। यस्ता बगबास गर्नेहरू मान्छेहरू धेरै देखे, यस्ता नौटङ्की गर्नेहरू पहिले यिनले त्यो हटाउन्। त्यो जो अत्याचार भइरहेछ नि, मान्छेको छाकबास बन्द भयो, कामै बन्द भयो होइन। सिडो मार्फत त्यो काम गराएर नारायण काजीले ठुला कुरा गर्ने भनेपछि यिनी सबै चटके हुने नि, उनले नजाका चटकेहरू हुन्।
अब हामीले बुझ्ने के हुन्छ भने यिनी सबै मिलेर देशलाई जुन ठाउँमा लगिरहेछन् नि, जुन ठाउँ भनेको यही स्थिति तपाईँको 6 महिना यही स्थिति रह्यो, यसमा कन्ट्रोल भएन भने नेपालभित्र हिंसात्मक मुभमेन्ट सुरु भयो अन्तर्राष्ट्रिय शक्तिको, यसमा कसैले शङ्का गर्दैन गरे हुन्छ। भने खेल त त्यहाँ छ, खेल त्यहाँ छ। त्यसको निम्ति यिनले सबै वातावरण बनाउने काम गरिरहेछन्। कोही चाहिँ तपाईँको तत्कालको यो अवस्था अहिले यहाँ र मैले कुरा गर्दासम्मको अवस्था हेर्दा र यहाँले जे विश्लेषण गर्नुभयो, यिनीहरू सबलाई साइजमा राख्नलाई, कतिलाई धम्काउनलाई, कतिको माथि तरवार झुन्डाइदिनलाई अमेरिकाले गरेको रणनीति हो यो भनेर यहाँले भन्नुभयो। यहाँसम्म आउँदा अमेरिका सफल भएको हो, यिनीहरू असफल भएका हुन्। यहाँसम्म राष्ट्र असफल, अमेरिका हो, यहाँसम्म आउँदाखेरि अमेरिकन सफल भएको हुन्। जस्तो फसाए, लोभी पापी अपराधीहरूलाई, खन्चुवाहरूलाई फसाए, वातावरण गिजोले नेपालको चाहिँ दुनियाँभरि बेइज्जती गरे, बदनाम गरे, सफल भयो नि, र राष्ट्र पो असफल धमिलो गराएर उनले धमाधम यिनलाई तर्साएर बेस क्याम्प राख्न सुरु गर्यो। किन एकातिर माथिबाट चिलायो भनेर माथि बेस क्याम्प धमाधम राख्दै गएको छ। यहाँ त अब कोही बोल्दैन नि डरले, हैन? जनताले पनि त्यतातिर ध्यानै छैन, हेर्नु न, ध्यान छैन, किनभने सबै शरणार्थी ध्यान यता केन्द्रित गरे। जस्तो उनले एउटा काम केही गर्नु पर्यो, अगाडि बढ्नु पर्यो भने उनले चाहिँ मान्छेको ध्यान अन्त आकर्षित गर्न अर्को घटना घटाइदिन्छन्, हैन? अहिले सबै भुटानी भनेर मान्छे तान्नु, उनले क्याम्प राख्न सुरु गरे। अब त्यो क्याम्प राख्न सुरु गरे, अब यहाँ कोही बोल्दैन, यिनी पार्टी कोही पनि बोल्दैन, किन सबै फसेका छन्, हैन? होला सबैले पैसै बुझेका छन्। मैले त्यो भन्न खोजेँ होइन, नबुझ्नेहरू पनि त यो जानी देखिकन यत्रो वर्षसम्म गुपचुप त राखे नि तिनीहरूले, हैन? किन कर्मचारी यिनकै झोले, यिनकै पार्टीका सदस्य, हैन? पुलिस यिनकै झोले, हैन? सबै यिनले नियुक्त गर्ने, अनि चाहिँ काम सबै भएको छ चाहिँ सरकारी तहबाट, हैन? गृह मन्त्रालयबाट सबै काम भएको छ। अनि यो यिनलाई थाहा हुँदैन। यो विषय यदि साँच्चीकै अनुसन्धान गर्ने हो भने त केही मान्छेहरू भन्छन् पुलिसको अहिलेको बहालवाला आइजिपी पनि जेलमा जान्छन्, पुलिसको योभन्दा अगाडिका आइजिपी पनि जेलमा जान्छन्, यो कोही पनि बाँकी रहने छैनन्। यदि साँच्चीकै अन्तर्मनले चाहिँ गर्ने हो भने भन्ने मान्छे पनि छन् कि एकदम त्यसमा शङ्कै छैन। अन्तर्मनले साँच्चै गर्ने हो भने देशका लागि हो भने 2016 पछि एउटा च्याप्टर सकिसकेपछि फेरि भुटानीको नाममा जुन धन्दा सुरु भयो नि, हैन? अब 16 पछि यहाँ प्रधानमन्त्री बन्ने व्यक्तिहरू, आइजिपी बन्ने व्यक्तिहरू, सचिव अख्तियारहरू कोही पनि बाँकी रहन्छन्। सबैले थाहा, तर त्यहाँ जाँदैन, हैन? सबै जानकार छ। मैले भने यो कस्तो हो भन्छ भने यो एउटा उदाहरण दिउँ मलाई। जस्तो रविलाई पनि यही ढङ्गले प्रयोग गरेका छन्। जस्तो यो कस्तो घटना हो भन्छ भने, जस्तो रवि नेपाल आए, मिडिया चलाए, त्यो बेलादेखि विवाद आयो। अब नेपालको नागरिकता लिने चाहिँ तपाईँको प्रोसेस सुरु गरेकै छैन। उनले पार्टी खोले, चुनाव लडे, जिते, गृहमन्त्री भए, उपप्रधानमन्त्री भए, हैन? त्यहाँसम्म चाहिँ आउँदा रवि पनि चाहिँ बलमिचाइ गरेर आएको छ, मलाई कसले के गर्छ र भन्ने, हैन? राज्यले पनि गर्न दिएको छ। कुरो रविको मात्रै होइन, उसको नागरिकता छैन भने त राज्यलाई त थाहा छ नि त, हैन? पार्टी खोल्न दियो, दर्ता गर्न दियो। निर्वाचन आयोगमा पार्टी दर्ता गर्न गए बेला मुद्दा परेको छ, त्यसले मुद्दै हेरेन, पन्छाइदियो, पुलिसका चाहिँ पन्छाइदियो, पुलिसले लगेर घरमा थन्काइदियो। गर्नेले पनि गर्यो, गर्न दिनेले पनि खुरखुर गर्न दिएको छ। अनि चाहिँ ऊ गृहमन्त्री भएपछि अदालतबाट हाने, त्यो हान्न लगाइएको छ। सुन्नुहोस् है, त्यहाँभित्र धेरै खेल छन्, हान्न लगाइयो। जस्तो अहिले पनि के हो भन्छ भने, जस्तो पासपोर्ट मुद्दा परेको छ, फेरि निशा मागिरहेको छ। निशा अदालतले टुङ्ग्या छैन, चुनाव अगाडि फैसला गरेन। अब कुन दिन गर्छ हेरौँला है, कुन दिन गर्छ। नेपालमा यस्तै जटिल परिस्थिति आयो भने त्यो फैसला गर्छ, त्यसको निम्ति राखेको छ अहिलेसम्म। त्यस कारणले यो केस के हो भन्छ भने, गराउने पनि अर्कै छ। जस्तो हिजो पनि मेरो जस्तो रविको नागरिकता र पासपोर्ट प्रकरण पनि मलाई के भने, रविलाई पनि तिनीहरूले उचाले पुछ गरे, प्रोभोक गरे, तँलाई कसले के गर्छ, हैन? अगाडि जा, हैन? मान्छेका विभिन्न कमजोरीहरू प्रयोग गर्ने हो, हैन? मान्छे कहाँ चाहिँ समस्याग्रस्त छ त्यही समात्ने हो। अब सत्तामा बस्ने त उनीहरूले मिसनमै उठाएका क्रिमिनलहरू भए, अपराधीहरू। अब उनले नमान्ने कुरो भएन। अनि आए, त्यसपछि ठ्याक्कै एउटा पोइन्टमा आएर चाहिँ तपाईँको जुधाइदिए, हैन? जस्तो मन्त्री भइसकेपछि तपाईँको जुधाइदिए। पासपोर्ट काण्ड पनि ठ्याक्कै त्यही हो। नत्र यहाँको अदालत राम्रो नियत भएको यहाँको न्यायाधीश हुन्थ्यो भने, हैन? मुद्दा परेको कहिले चुनाव भइसक्यो, यो त निर्वाचन आयोगले नै सल्टाउनु पर्ने कुरा हो नि, आयोगले सल्टाउनु पर्ने, हैन? आयोग र चाहिँ सर्वोच्च अदालतले कसरी प्रयोग गरेको छ यहाँ विदेशीले, तपाईँ एउटा उदाहरण हेर्नुहोस्। त्यो अस्ति चाहिँ ढाका कुमारलाई हटाएर त्यो एउटा को महिलालाई सांसद बनाएको निर्वाचन आयोगले प्रमाणपत्र दियो, सर्वोच्चले रोक्यो।
हेर्नुहोस् है, दुईतिरबाट दुई थरी निर्णय गराइरहेको छु, सबै विदेशी गराइरहेको छ। किन भन्छ भने यिनी दुइटै संवैधानिक निकाय रे, यिनको संविधान त्यही एउटै होला कि यिनका दुईटा संविधान छन्, यिनको संविधान त्यही संविधान होला, यिनका कानुन तिनै होलान्, जे लेखेको छ, त निर्णय दुईटा किन हुन्छन् भनेपछि यो रणनीति हो, सबै रणनीति हो। अराजकता फैलाउने, जटिलता बढाउने, द्वन्द्व बढाउने र धमिलोमा खेल्ने, बस कुरो त्यति हो होइन। अब त्यही मिसन चाहिँ तपाईँको भुटानी केस चाहिँ बाहिर गराएको उनीहरूले हो। अब यो भुटानी केसको बारेमा त यहाँले जसरी छर्लङ्ग पारिदिनु भयो, जसरी अनेक थरीका आइरहेको थिए कुरा, यो कुरा साँचो र सत्य पनि यही हो जस्तो यहाँले भनिरहँदा नि अर्को एउटा लहरो पनि तानियो के, भुटानी शरणार्थीहरूका नेता टेकनाथ रिजाल पनि पक्राउ परिसकेपछि झन् यो अचम्म र झन् यो चाहिँ झन् गिजोलिएको अवस्थामा पुग्यो। उनी आफै भुटानीहरूका नेता छन्, शरणार्थीहरूका, उनी नै संलग्न भएर पक्राउ परे भनेर आइरहेछ। उनी त्यत्रो सेवा सुविधा पाएर बसिरहेको थिए शरणार्थीको नेताको नाममा, उनी पक्राउ परेपछि चाहिँ यसले के सङ्केत गर्छ? होइन, त्यसरी यस्तो हो जस्तो कुनै पनि व्यक्ति, मैले भन्छु नि, जस्तो हुन त केही मान्छेहरू नेपालीहरू अब अनुभवले व्यवहारले अलिअलि बुझ्या जस्तो हुँदै गएका छन् होइन। अब जस्तो भन्नेहरूमा हुन त टेकनाथ रिजालसँग मेरो त्यस्तो सम्पर्क छैन, एकचोटि बाइचान्स बाटोमा हिँड्दाखेरि कतै भेट भएको थियो, एकैचोटि त्यो पनि 1-2 मिनट भेट भएको थियो, मसँग चिनजान बसुट केही पनि छैन। अब यो भुटानीहरूलाई बाहिर जो लग्यो विदेशतिर, यसको एउटा मुख्य रणनीतिकार उनी हुन् भन्ने मान्छेहरू यहाँ धेरै थिए, मसँग धेरैले भनेका थिए होइन। अब जस्तो यहाँ ल्याउने, यहाँ नेतृत्व गर्नेदेखि लिएर यहाँबाट चाहिँ बाहिर पठाउने, उसमा पनि मिसनमा पनि उनले प्रमुख भूमिका निभाएको थिए भन्ने छन्। र कतिपय तपाईँको हेर्ने मान्छेहरूको आँखामा जस्तो जो भूराजनीतिक चाहिँ अवस्था हामीले देख्छौँ नि, योभन्दा एकदमै अलग्गै भएको पात्र उनी होइनन् भन्ने धेरै मान्छेहरूको कुरो छ। र सायद मलाई लाग्छ त्यही पहुँचकै आधारले होला उनले लाखौँ रुपियाँ चाहिँ तपाईँको वार्षिक यहाँको सरकारबाट सेवा सुविधा लिँदै पनि आएका थिए। र मैले त्यसलाई फेरि अरूठो अर्को के कोणबाट मान्दैन भन्छ भने, मैले जस्तो होला आज टेकनाथ रिजालको नाम आयो, मान्छेलाई अनौठो लाग्यो होइन। अथवा भोलि मान्नुहोस् न, जस्तो अहिले यहाँ नेपालभित्र जो जोडिरहेछ, भोलि मान्छेले नपत्याउँदो कसैको नाम आउला, मान्छेले जिब्रो टोक्छ। अब यो समस्या के हो भन्छ भने व्यवस्था नबुझ्नुको परिणाम हो यो होइन। मैले भने यो दृष्टिकोण कहाँ नेपाली कहाँ पुग्न सकिरहेको छैन भन्छ भने, यो नेपालमा हामीले विचारको नाममा, मूल्यको नाममा, व्यवस्थाको नाममा जे देखिरहेछौँ नि होइन, यो नै अपराधी छ। पहिलो कुरो यो अपराधी छ। जस्तो मैले बारम्बार भन्छु, यहाँ भ्रष्टाचारका कुरा गर्ने मान्छेहरू छन् नि, भ्रष्टाचारी व्यवस्था हो, व्यक्ति त त्यसको बाई प्रोडक्ट हो होइन। भ्रष्टाचारी व्यवस्था हो होइन, भ्रष्टाचारी त्यो विचार हो, सिद्धान्त हो जो यहाँ अपनाइएको छ। जसलाई यिनले नवोदारवाद भन्छन्। जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो कहिले चाहिँ नागरिकता छपाई गर्ने घटनामा, कहिले चाहिँ तपाईँको कुनै कागज छपाई गर्ने घटना, राष्ट्रिय परिचय पत्र छपाई गर्ने घटनामा जस्तो टेन्डर खुल्छन्। जस्तो अस्ति रविकै पालामा राष्ट्रिय परिपत्र रुजु गर्ने एउटा जिम्मा फ्रेन्च कम्पनीलाई दिएर निर्णय गरेर चाहिँ 1 अरब चाहिँ कमिसनको कुरो गरेका थिए भने, यस्ता सबै घटनाहरूमा यिनी कहाँ चाहिँ कमिसन भन्ने चलन छ होइन। जस्तो ओमी सोमनीका धेरै कुराहरू आए, कमिसन भन्ने चलन छ। त्यो तपाईँ हाम्रो एउटा स्वस्थ दिमाग भएको मान्छेको चाहिँ बुझाइमा त्यो कमिसन पनि त्यो भ्रष्टाचार हो, किन त्यो तपाईँ हामीले तिरेको कर हो, त्यो त लुट हो नि। तर यिनको सिद्धान्तले, यिनको कानुनले त्यसलाई चाहिँ अधिकार मान्छ, वैधानिकता मान्छ। जस्तो दलाली गर्ने, ब्रोकर भन्छ नि, दलाल होइन, बिचमा काम गर्ने दलालले चाहिँ तपाईँको कमिसन दिने चिजलाई उनीहरूले चाहिँ जायज, न्यायपूर्ण, वैधानिक भन्छन्। भनेपछि त्यो दलाली कमिसन प्रणालीलाई वैधानिक मानेको व्यवस्था भ्रष्टाचारी व्यवस्था हो कि होइन होइन। अनि यो व्यवस्थाका वकिलहरू, वकालत गर्ने मान्छेहरू, यो व्यवस्था ठिक छ भन्ने मान्छेहरू भ्रष्टाचारी हुन् कि होइनन्, हामीले यति बुझ्न सकिरहेको छैनौँ। किन टेकनाथको कुरा गर्ने, किन रविको कुरा गर्ने, अथवा किन चाहिँ तपाईँको शेरबहादुर र रविले रविमा होला व्यक्तिमा फरक छ है, व्यक्ति फरक छ, उनका केही चाहिँ गरेका क्रियाकलापहरूमा अन्तर छ होला। तर आधारभूत रूपमा देशको सङ्कटको कोणबाट हेर्ने हो भने मैले शेरबहादुर, केपी ओली, प्रचण्ड, रवि लामिछाने, गगनको बिचमा कुनै एक कौडीको अन्तर देख्दिनँ। उमेर फरक होला, एक कौडीको अन्तर देख्दिनँ। यिनीहरू सबै आएपछि गर्ने यही हो, नवोदारवाद, बजार अर्थतन्त्र र यसले नेपाललाई जे गराइरहेको छ। किन यसको त सन्धि सम्झौता छ नि त। जस्तो तपाईँ एउटा उदाहरण दिउँ, एउटा उदाहरण जो यहाँ विकास भन्छ, जस्तो स्वर्णिमको चाहिँ भाषण सुन्नु भएको छ नि, युट्युबहरूमा बरबराउँदै हिँडिरहेको छन् नि। मैले भन्छु जस्तो नेपालको विकास किन भएन, यहाँको मान्छे नगरेर होइन,
त्यो झुट प्रचार हो, यहाँका मान्छेले नगरेर होइन। होइन, समस्या कहाँ हो त भन्छ भने नेपालको सरकारले विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, होइन, अनि चाहिँ विश्व बैङ्कहरूसँग के सम्झौता गरेछ भन्छ भने फ्री मार्केट इकोनोमीको नाममा, होइन, कुनै पनि देशले अरूका देशको सामान निर्बाध रूपमा चाहिँ जाने बाटो खोल्नुपर्छ, रोक्न पाइन्न। नम्बर 1 त्यो सम्झौता छ। होइन, नम्बर 2 राज्यले स्वदेशी अर्थतन्त्रलाई संरक्षण दिन पाइन्न, त्यो सम्झौता छ। र तेस्रो के छ, नवोदारवादको तेस्रो नीति के हो भन्छ भने राज्यले सार्वजनिक क्षेत्रमा लगानी एकदमै न्यून गरिदिनुपर्छ। जस्तो राज्यले चाहिँ शिक्षा, स्वास्थ्य, आम सरोकारका मुद्दाहरूमा लगानी गर्न पाइन्न। हाम्रो शिक्षा र चाहिँ तपाईँको स्वास्थ्यको माफियाकरण त्यही भयो, त्यही सम्झौताबाट भएको छ। निजीकरणै त्यहीबाट आइरहेछ क्या, यो मान्छेले बुझिरहेको। कृषिमा बजेट छुट्याउनै पाइएन, कृषिमा दिन्न, कृषिमा बजेट दिन्न। किन भन्छ भने हामीसँग भएको जस्तो कृषि मुख्य गरी यसलाई राज्यले संरक्षण गर्न नपाउने भनिसकेपछि कृषिमा बजेटै उसले दिन्न, उसले दिनै दिन्न। सुन्नुहोस्, अर्को के हुन्छ भने जस्तो बारम्बार हामी सुन्छौँ नि, यहाँ ऊ चितवनमा तरकारी फाल्छ, धादिङको बाटोमा आएर चाहिँ तपाईँको के अरे पृथ्वीपथमा चाहिँ तपाईँको दुध फ्याँक्छ। यो समस्या कहाँबाट आइरहेछ? होइन, जस्तो इन्डियाबाट विषाक्त अस्ति प्रचण्डको पालामा पनि क्वारेन्टाइन नगरिकन त्यत्रो विषाक्त तरकारी आयो, त्यो सम्झौताले गराइरहेछ। होइन, इन्डियाले कागज देखाउँछ, अलिकति रोक्ने बित्तिकै तिमीले यो सम्झौता गरे होइन। होइन, विश्व व्यापार सङ्गठनसँग खुला बजार चाहिँ बजार रोक्न नपाउने भने सम्झौता गरे होइन। अनि हामीले कहाँ मारिरहेछन् भन्छ भने जस्तो एकछिन मान्नुहोस्, टमाटर इन्डियाले 90% 50% 90% अनुदान दिन्छ। यहाँ चाहिँ अनुदान त छोड्नुहोस्, टमाटर उत्पादन गर्ने 3 ठाउँ कर लिन्छ। यहाँ वडामा लिन्छ, पालिकामा लिन्छ र माथि केन्द्रमा लिन्छ। यहाँ 3 ठाउँ कर लिन्छ, 91% चाहिँ तपाईँको अनुदान दिन्छ। नम्बर 1। दोस्रो चाहिँ प्रविधिमा अन्तर छ, हामी कहाँ प्रविधि नै छैन, उनीसँग मातृश्रीको प्रविधि छ। तेस्रो अन्तर के हो भन्छ भने उनीहरूले करोडौँको क्वान्टिटीमा उत्पादन गर्छन्, हाम्रो सामर्थ्य त्यो छैन। होइन, अब हामी थोरै सङ्ख्यामा उत्पादन गर्छौँ, त्यसले गर्दाखेरि लागत बढी पर्छ। अब हामीले कम्पिटिसन उनीसँग कसरी गर्ने? होइन, त उनले लुट्टको निम्ति त्यो सिद्धान्त ल्याए भनेपछि हामी आफैले गरेका अनि त्यहाँ सम्झौता त्यो गरेछ, त्यसलाई मानिकन स्वर्णिम वाग्लेले नेपालको विकास कसरी गर्छ हेरौँ त। भने हामीले आफैले गरेका सम्झौताले हामी खाल्डोमा परिसकेका छौँ, खाल्डोमा पारेका छन्। र यो विषयमा जो बोल्दैन नि, मैले अघि नै भने नि, शेरबहादुर ओली, पुष्पकमल रवि, स्वर्णिम बाबुरामको बिचमा कौडीको अन्तर किन छैन भन्छ भने यो सबै सिद्धान्तका पक्षधर हुन्, यो सबै लोकतन्त्र, यो सबै ठिक छ भन्ने मान्छेहरूले नेपालको विकास कहिले पनि गर्दैन। होइन, हामीले हेर्ने त्यहाँ हो, व्यक्तिले त गर्ने होइन, गर्ने त जग त हुनु पर्यो नि। यिनीहरूको मुख मात्रै, अनुहार मात्रै फरक हो, काम एउटै हो भन्ने निष्कर्ष। अनुहारमा रुम ल्याएर विदेशीले प्रयोग गरेको छ। होइन, कहिले एउटा देखाउँछ, कहिले अर्को देखाउँछ, कहिले अहिले जस्तो बहस पनि त्यही गराउँछ नि, कहिले पुस्ताको बहस गराउँछ। यो विषयमा बहस किन गराउँछ? जस्तो मैले भन्छु नि, यो विषयमा जानु पर्यो नि। नेपाली कहाँनिर उनले फसाएर बाँधेर हामीलाई लडाइरहेछन्, हामी त्यहाँ जाने कि हामी पुस्ताको बहसमा जाने? एकदम होइन। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हजुर, धन्यवाद यहाँलाई।